ढुकुटी, धर्मभकारी, पैँचो जस्ता पूर्वीय सभ्यताको अभ्यासकै परिवर्तित स्वरूप हो सहकारी। बेलायतमा आधुनिक सहकारीको स्थापना भएको 113 वर्षपछि विक्रम सम्वत 2013 साल चैत्र 20 गते बाढी पीडितहरूको पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय निकायको सहयोगमा चितवनको बखानपुरमा स्थापित बखान ऋण समिति नै नेपालको पहिलो सहकारी हो। विक्रम सम्वत 2045 साल श्रावण 32 गते तत्कालीन साझा संस्थाका अध्यक्ष भोजराज घिमिरेको अध्यक्षतामा बचत समूह राष्ट्रिय सङ्घ तदर्थ समिति गठन भएसँगै नेपालमा बचत तथा ऋण सहकारीको प्रारम्भ भयो। यही संस्था 2050 साल भाद्र 29 गते सहकारी विभागमा दर्ता भएसँगै नेपालको जेठो सङ्घका रूपमा हालसम्म क्रियाशील छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड अर्थात् नेप्स्को। आफ्नै मौलिक मूल्य मान्यताकै कारण नेपालका 125 जात जाति र 110 भाषाभाषीलाई एकतामा बाँध्न सफल सहकारी अभ्यासले समग्र मुलुकलाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अग्रसर गराउँदैछ। मुलुकको 76 जिल्लाका दूरदराजका किसान, गरिब र न्यून आय भएका समुदायको 3 खर्बभन्दा बढी पुँजीमध्ये 70% बचत तथा ऋण सहकारी मार्फत नै सङ्कलन र परिचालन भइरहेको छ। यसबाट 14,000 यस्ता संस्थामा आबद्ध 26 लाख गरिब, विपन्न तथा कमजोर आर्थिक अवस्था भएका समुदायसम्म वित्तीय पहुँच पुगेको मात्र होइन, उनीहरूको आर्थिक अवस्थामा गुणात्मक परिवर्तन समेत देखिएको छ। नेपालको बचत तथा ऋण सहकारी आन्दोलनलाई, यसलाई संस्थाहरूलाई संस्थागत रूपमा कसरी लैजाने भनेर नीति निर्माण गर्ने कुरामा, नियमावलीहरू बनाउने कुरामा, सरकारी सपोर्टहरू ल्याउने कुरामा नेप्स्कोले निरन्तर रूपमा लामो समयसम्म यसमा चाहिँ काम गरिरह्यो र देशभरि यो सङ्गठनलाई विस्तार गर्नका लागि आफ्ना सम्पूर्ण संरचनाहरूलाई चाहिँ परिचालन गर्यो। फलस्वरूप आज नेपालको सबै जिल्लामा बचत तथा ऋण अभियान पुगेको छ र पुँजी परिचालन गर्ने र एउटा कमसेकम बचत गर्ने अभियानमा नेपालीहरूलाई कसरी बानी बसाउने भन्ने काममा चाहिँ यो नेप्स्कोले धेरै लामो समयसम्म चाहिँ काम गर्यो। ऐन आउँदा, नियमावली आउँदै पनि कतिपय कुराहरूमा हाम्रो अनुकूल नभएका कुराहरू हामीले सरकारसँग लबिङ गरिरहेका छौँ। तथापि विगतको दाँजोमा निकै राम्रो सरकारी सहयोगहरू चाहिँ बचत तथा ऋण अभियानले प्राप्त गरेको अवस्था छ। बचत तथा ऋण सहकारी संस्थाहरू पनि सो नियममा बस्नु पर्यो र आफ्ना लागि बनाएको नीति, नियम र कानुनहरू हामीले पूर्ण रूपमा पालना गर्नु पर्यो र सदस्यलाई सम्पूर्ण समाधानसहितको वित्तीय सेवा दिनु पर्यो। हामी अभियानका तर्फबाट यही नै साथीहरूलाई अनुरोध गर्छौँ। मुलुकले अङ्गीकार गरेको समाजवादतर्फको गोरेटोलाई फराकिलो बनाउन सहकारीको भूमिका महत्त्वपूर्ण हुन्छ, जुन नेपालको संविधानले सहकारी, निजी र सार्वजनिक गरी त्रिपक्षीय साझेदारीलाई प्रष्ट उल्लेख पनि गरेको छ। मुलुकभर दर्ता भएका 34,837 वटा सहकारी संस्थामध्ये अधिकांश बचत तथा ऋण सहकारी संस्थाहरूको हिस्सा छ र बचत तथा ऋण सहकारी संस्थाहरूले रोजगारी सिर्जना, बचत परिचालन र अर्थतन्त्रको समृद्धिमा मुख्य योगदान पुर्याएका छन् र योगदानमा यी बचत ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन नेप्स्कुन लगायत अन्य विषयगत सङ्घ, सङ्गठन र महासङ्घहरूको योगदान सहकारी आन्दोलनलाई अगाडि बढाउन उल्लेखनीय रहेको छ। स्पष्ट कानुनको अभावमा 2045 सालमा सामान्य कपीका पानामा अभिलेख राखेर सुरु भएको साकोस अभियान हालसम्म आइपुग्दा वित्तीय क्षेत्रमा विकास भएका नवीनतम प्रविधिहरू मार्फत सेवा प्रवाह गर्ने अवस्थासम्म पुगेको छ।
साकोसमा आबद्ध सदस्यले वित्तीय सेवाको लागि अन्य विकल्प खोज्नु नपर्ने भएको छ। सदस्यहरूले साकोस मार्फत नै बचत, ऋण, विप्रेषण, बिमा, बिल भुक्तानी लगायतका सेवाहरू, भुक्तानी पूर्जा, चेक, डेबिट कार्ड, मोबाइल ब्याङ्किङ र क्युआर प्रविधिको विद्युतीय वित्तीय प्रणाली मार्फत प्रयोग गरिरहेका छन्। संविधानले नै दिएको यो महत्त्वपूर्ण अभिभारलाई ग्रहण गर्दै न्याप्स्कुनले आफू माथतका साकोसहरूको गुणस्तर वृद्धि, जोखिम पहिचान र व्यवस्थापन तथा आपसी सहयोगको व्यावहारिक अभ्यासमा पैरवी गर्दै आएको छ। यो सँगै साकोसहरूको केन्द्रीय वित्तीय संरचना निर्माण, प्राथमिकता क्षेत्र पहिचान र स्रोतको परिचालन, लगानी तथा तरलता व्यवस्थापन मात्रै होइन, गुणस्तरीय र प्रतिस्पर्धात्मक वित्तीय सेवामा प्रत्यक्ष परोक्ष रूपमा सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। मन्त्रालयसँग विभिन्न कामहरू गर्ने सन्दर्भमा पनि साझेदारीको कुराहरू गरिरहेको छ, सहकारी गरिरहेको छ र अझै एउटा क्रेडिट युनियन एप पनि बनाउनु पर्छ भनेर चाहिँ नेप्स्कुनले भनिरहेको छ। यस सन्दर्भमा पनि अरू देशका अभ्यासहरू हामीले नै गर्नुपर्ने कुराहरूको सन्दर्भमा चाहिँ नेप्स्कुन सहकारी संस्था र मन्त्रालयको बिचको एउटा चाहिँ मध्यस्थी संस्था भएर दुवैतिर सहकार्य गर्ने, दुवैको विश्वास जित्ने संस्थाको रूपमा आउने दिनमा उसको भूमिका अझै सबलीकृत हुनुपर्छ भन्ने मलाई लाग्छ। साकोस मार्फत उत्पादन वृद्धि र रोजगारी प्रवर्धनका लागि नेपाल सरकार राष्ट्रिय युवा परिषदसँगको साझेदारीमा युवा उद्यम कार्यक्रममा साकोस अभियानले योगदान गरिरहेको छ। हाल 209वटा सहकारी संस्था मार्फत समूहमा आबद्ध 342 जना युवाहरूले बिना धितो निर्व्याजी ऋण प्राप्त गरी उद्यम गरिरहेका छन् भने 40 जना युवाहरूले शैक्षिक योग्यताको प्रमाणपत्र धितोमा निर्व्याजी ऋण प्राप्त गरी उद्यम गरिरहेका छन्। अनुदान र साझेदारीमा मात्र होइन, साकोसले आफ्नै स्रोतबाट समेत न्यून ब्याज दरमा यस्ता परियोजनाहरू सञ्चालन गरिरहेका छन्। उत्पादनको सम्भाव्यताका आधारमा सदस्यहरूमा प्राविधिक सिप र पुँजी हस्तान्तरण गरी बजारीकरणमा साकोसले सहजीकरण गरिरहेका छन्। पछिल्लो समय वित्तीय क्षेत्रमा बढ्दै गएको जोखिम व्यवस्थापन गरी समुदायको पैसाको व्यवस्थापनका लागि नेपाल सरकार, सहकारी विभाग, सदस्य सङ्घ संस्था र नेप्स्कुनको संयुक्त साझेदारीमा साकोसमा जोखिम सुपरिवेक्षण र गुणस्तर सुनिश्चितताका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। एसियाली ऋण महासङ्घबाट सन् 2018मा 23वटा संस्थाले गुणस्तर सुनिश्चितताको प्रमाणपत्र प्राप्त गरेकामा नेपालबाट मात्र 20वटा पर्नु र नेपाल स्तरको गुणस्तर सुनिश्चितता कार्यक्रममा 21वटा सफल हुनुले नेपालको साकोस अभियानको अवस्था प्रतिबिम्बित गर्दछ। समुदायले ढुक्कले साकोस मार्फत कारोबार गर्न सक्ने अवस्था विकास भएको छ। मुलुकभर रहेका 25वटा कार्यालयमा संलग्न 150 दक्ष कर्मचारी मार्फत सेवा प्रवाह गरिरहेको नेप्स्कुनले आगामी वर्ष संरचना र सेवाका दृष्टिले निकै फड्को मार्ने सोच बनाएको छ। नेप्स्कुनले विगत 3 दशकदेखि नेपालका बचत तथा ऋण सहकारी संस्थाहरूको पक्षमा वकालत गर्ने, बहस पैरवी गर्ने र सहकारी मैत्री कानुन निर्माणका लागि अभियान, सशक्तिकरण र जागरणको क्रियाकलापहरूमा लागेको छ। सदस्य संस्थाहरूको संस्थागत विकासका लागि तालिम तथा शिक्षाको मार्फत उनीहरूको क्षमता विकासमा क्रियाशील रहेको छ र बचत तथा ऋण सहकारी संस्थाहरूलाई एकरूपतामा ल्याउन प्रविधिको प्रवर्धन गर्ने र उनीहरूको दिगो संस्थागत विकासका लागि विभिन्न क्रियाकलापहरू सञ्चालनमा ल्याएको छ। नेप्स्कुनले नेतृत्व गरेको बचत तथा ऋण सहकारी प्रतिको विश्वासले नै यसप्रति आम चासो र आबद्धता बढ्दो छ। आबद्ध सङ्घ संस्था, सरकार, सरकारवालाको निरन्तर साथ र सहयोगबाट उत्प्रेरित भएको नेप्स्कुन उत्पादनशील क्षेत्रमा लगानी बढाउँदै मुलुकलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउन सफल भएको छ।
मुलुकले लिएको समाजवादको लक्ष्य पूरा गर्न मूल्य, मान्यता र सिद्धान्तप्रति प्रतिबद्ध रही निरन्तर कर्म गर्न नेप्स्कुन तयार छ। जय सहकारी।